प्रभुलाई धन्यवाद। यहाँहरू आज खुसी हुनुहुन्छ कि नै? खुसी हुनुहुन्छ होइन? अनि हरेक हप्ता चाहिँ हामी प्रभुमा खुसी भएर आउने गर्दछौँ। अनि प्रभु चाहिँ हाम्रो खुसीको मुहान हुनुहुन्छ। आमेन। प्रभु यीशु ख्रीष्टको नाममा सबैजनामा ख्रीष्ट अभिवादन, जय मसीह। फेरि पनि मलाई यो वचनको समय दिनुभएको लागि धन्यवाद। हामी वचनमा जानेछौँ। हामी ढिला नगरिकन वचनमा जानेछौँ अनि वचनको लागि प्रार्थना गरिदिनु भएको छ अनि धेरै धेरै धन्यवाद। आज हामीले वचनलाई चाहिँ पाप स्वीकारको विषयमा हामीले हेर्नेछौँ। यो पाप स्वीकारको विषयमा चाहिँ कतिपल्ट सायद हामीले वचन सुनिसकेको होला हामीले युट्युबतिर। अनि यो पाप स्वीकारको विषयमा चाहिँ हामीले कतिपल्ट ती अध्यापदहरूलाई पनि पढेका छौँ होला, धेरैजनाबाट वचन पनि सुनेका छौँ होला। हामीले यसको गहिराइमा गएर आज चाहिँ पाप स्वीकारको विषयमा हामीले हेर्नेछौँ। कतिपल्ट हामीले चाहिँ पाप स्वीकार गर्दाखेरि भुल गरी पठाउँदो रहेछौँ अनि ती विषयलाई चाहिँ आज हामीले हेर्नेछौँ। पाप स्वीकार चाहिँ के होला? पाप स्वीकार भनेको के हो भन्न सक्नुहुन्छ? यदि कसैले भन्न सक्नुहुन्छ भने नयाँ दाजुभाइहरू हुनुहुन्छ, पाप स्वीकार भनेको यहाँहरूले भन्न सक्नुहुनेछ यदि यहाँहरूलाई आउँछ भने। आफ्नो पापहरू मानिलिनु भन्नुहोस्। आफ्नो आफूले गरेका पापहरूबाट क्षमा लिनु। बोल्नुहोस्, बोल्न सक्नुहुन्छ। बोल्दाखेरि पैसा लाग्दैन है, पैसा चाहिँ लाग्दैन। अनि जसले बोल्यो त्यसले चाहिँ जान्यो क्या है। हस्, यो विषयलाई यति नै राख्नेछु, हामी समय नलम्ब्यौँ। पाप स्वीकारको विषयमा अनि आफ्नो पापलाई मानिलिनु, आफ्नो पापबाट क्षमा पाउनु, क्षमा माग्नु भन्ने कुराहरू दुईजना व्यक्तिबाट हामीले सुन्यौँ। अनि विशेष प्रकारले पाप स्वीकारको विषयमा चाहिँ म दोषी नै हो भन्ने कुरालाई स्वीकार गर्नु र क्षमा खोज्नु चाहिँ पाप स्वीकार हो है। म दोषी नै हो भन्ने कुरालाई स्वीकार गर्नु अनि क्षमा खोज्नु चाहिँ पाप स्वीकार हो भनेर हामी जान्न सक्दछौँ। अनि यसभित्रमा अनि कतिपल्ट चाहिँ हामीले पाप स्वीकार कोसँग गर्ने, कहाँ गर्ने, कहाँनिर गर्ने, अन्यलमा पनि पर्दा रहेछौँ। हामीले पाप स्वीकार कोसँग गर्ने विषयमा है, पाप स्वीकार चाहिँ कोसँग गर्ने होला भन्ने विषयमा चाहिँ हामीले थाहा पाएनौँ भने चाहिँ हामीलाई गाह्रो हुँदो रहेछ। अनि पहिलाका प्राचीन कालका मानिसहरूले चाहिँ पाप स्वीकार कोसँग गर्ने होला भनेर पनि छलफल गर्दा रहेछन्। ढुङ्गासँग गर्ने हो कि मान्छेसँग गर्ने हो कि परमेश्वरसँग गर्ने हो कि इत्यादि कुराहरू हुँदो रहेछ। अनि पाप स्वीकार भनेको तपाईँ र मेरो जीवनमा चाहिँ महत्त्वपूर्ण कुरा हो। पाप स्वीकार गर्दाखेरि चाहिँ हामीले आफ्नो हृदयको अन्तस्करणबाट चाहिँ गर्नुपर्ने रहेछ, देखावटी चाहिँ होइन, भित्र हृदयबाट गर्नुपर्ने रहेछ। अनि पाप स्वीकार चाहिँ कोसँग गर्ने र कहिले गर्ने भन्ने एउटा नम्बर 2 मा चाहिँ एउटा प्रश्न गरिएको छ। अनि पाप स्वीकार कोसँग गर्ने, कहिले गर्ने, यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। अनि हामीले सर्वप्रथम सबैभन्दा पहिलो प्राथमिकता चाहिँ परमेश्वरसँग हामीले पाप स्वीकार गर्नुपर्छ, जो समय चाहिँ उहाँको विरुद्धमा हामीले पाप गरी पठाउँदछौँ है। जो समयमा चाहिँ परमेश्वरसँग चाहिँ हामीले पाप गर्दछौँ अनि त्यो समयमा चाहिँ पाप स्वीकार हामीले हेऱ्यौँ भनेदेखि, यो विषयलाई लियो भनेदेखि पहिलेको समयमा हामी जब प्रभुलाई नपाउँदै हामीले एउटा ठुलो पाप स्वीकार पश्चाताप हामीले गरेर आएको हो होइन र। हामी संसारमा थियौँ अनि त्यो समयमा चाहिँ हामीले के गर्यौँ, हाम्रो संसारको जति पनि पापहरू थियो, हाम्रो मैलोहरू थियो, हाम्रो त्यो पाप मैलोहरू चाहिँ हामीले पश्चाताप गरिकन प्रभु येशूलाई पाउँदै गर्दाखेरि चाहिँ
हामीले एउटा पाप स्वीकार त्यति बेला गरेका थियौँ, फेरि अर्को पाप स्वीकार अथवा हाम्रो पश्चाताप, हाम्रो बप्तिस्मा भएर हामी यहाँसम्म आएका छौँ। आमेन। हामी यो समय यो अवस्थासम्म हामी आएका छौँ। अब हाम्रो जीवनमा नजानिदो तरिकाले अझै पनि हामीले पाप स्वीकार गर्नुपर्ने कुराहरू, क्षमा माग्नुपर्ने कुराहरू चाहिँ त्यस्तो धेरै विषयमा हामीले चाहिँ अझै पनि कन्फ्युज रहेछौँ। अझै पनि अन्धाधन्दै तरिकाले चाहिँ हामीले दिनदिन गरेका हरेक गल्तीहरू हुन सक्छन्। अनि ती गल्तीहरूलाई चाहिँ, ती पापहरूलाई चाहिँ हामीले क्षमा माग्दाखेरि कतिपल्ट हामीले नजानिदो तरिकाले गरिराखेका रहेछौँ। अनि त्यही विषयलाई चाहिँ हामीले हेर्नेछौँ। पहिलो नम्बरमा हामीले हेऱ्यौँ पाप स्वीकार अथवा पश्चाताप अथवा क्षमा। यी विषयमा हामीले चाहिँ क्षमाको विषयमा हामीले पढेका पनि छौँ, पश्चातापको विषयमा पनि पढेका छौँ, अनि पाप स्वीकारको विषयमा पनि पढेका छौँ, सुनेका पनि छौँ। अनि आज विशेष गरी हामीले पाप स्वीकारको विषयमा हामीले हेरिराखेका छौँ। अनि पाप स्वीकार कोसँग गर्ने र कहिले गर्ने भन्ने विषयमा हामीले हेरौँ। पहिला नम्बर 1 चाहिँ परमेश्वरमा उहाँको विरुद्धमा भएको पाप चाहिँ हामीले पश्चाताप गर्नुपर्ने रहेछ अथवा क्षमा माग्नुपर्ने रहेछ, स्वीकार गर्नुपर्ने रहेछ भन्ने कुरो हामीले पहिला बुझ्यौँ। परमेश्वरमा है, परमेश्वरको विरुद्धमा जति बेला हामीले उहाँको पवित्र आत्माको विरुद्धमा पाप गर्छौँ, परमेश्वरको विरुद्धमा पाप गर्छौँ, ती कुराहरूलाई चाहिँ स्वीकार गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। अनि अर्को महत्त्वपूर्ण कुरा, परमेश्वरलाई त हामी धेरै जनाले हामीले चाहिँ के बुझ्छौँ भने परमेश्वरको विरुद्धमा हामीले पाप गर्नु हुँदैन भनेर चाहिँ हामी विशेष गरी चाहिँ परमेश्वरलाई चाहिँ हामीले देख्छौँ अनि परमेश्वरलाई चाहिँ हेर्छौँ। उहाँको विषयमा लगेर हामीले धेरैजसो पापहरू चाहिँ त्यस्तो काट्ने, मार्ने, हत्या हिंसातिर त्यस्तो पाप गरेको देखिँदैन। जसले चाहिँ ख्रिस्टलाई पछ्याउँछ त्यो व्यक्तिले चाहिँ त्यो पापहरू गरेको हामीले पाउँदैनौँ। अनि अर्को कुरा, परमेश्वरमा पनि त्यस्तो पाप गरेको, त्यति ठुलो पाप गरेको अथवा देखिने खालको हामीले पाप गरेको पनि पाउँदैनौँ। तर हामीले कतिपल्ट हामीले कुरा गर्दा, हाम्रो काम गर्दा, हरेक इत्यादि कुराहरूमा चाहिँ हामीले परमेश्वरको विरुद्धमा पनि पाप गर्न पुग्दा रहेछौँ। अनि त्यो त हामीलाई थाहा छ, हामीले क्षमा माग्छौँ। अनि चाहे जानेर होस् चाहे नजानेर होस् हामीले परमेश्वरमा चाहिँ क्षमा मागिराखेको कुराहरू पाउँदछौँ। नम्बर 1मा परमेश्वरसँग हामीले त्यो कुराहरू पाप स्वीकार गर्नुपर्ने रहेछ, पाप स्वीकार गर्नुपर्ने रहेछ भन्ने कुरालाई हामीले बुझ्यौँ। अनि नम्बर 3मा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ मानिसहरूको विरुद्धमा भएको पाप वा गल्तीहरूको निम्ति पनि हामीले स्वीकार गर्नुपर्ने रहेछ। अघि हेऱ्यौँ हामीले परमेश्वरको विरुद्धमा भएको पाप स्वीकार, अनि अहिले हामीले नम्बर 3मा हेर्दैछौँ कि मानिससँग उनीहरूको विरुद्धमा भएको पाप वा गल्तीको विषयमा हामीले स्वीकार गर्नुपर्ने रहेछ। पाप स्वीकार अथवा गल्ती स्वीकार चाहिँ हामीले गर्नुपर्ने रहेछ। मानिसको विरुद्धमा गरेको विषयमा चाहिँ हामीले कतिपल्ट थाहै हुँदैन अनि हामीले गल्ती गरेका छौँ भनेर हामीलाई चाहिँ प्रार्थना कस्तो खालको गर्छौँ, अनि अब त्यो गल्ती पनि उसलाई थाहा छैन, थाहा नभएको खालको एउटा अस्पष्ट खालको प्रार्थना पनि गरिराखेको कुराहरू हामी पाउँछौँ। अनि अहिले हामीले पढिराखेको नम्बर 3 मानिससँग अनि उनीहरूको विरुद्धमा भएको पाप अथवा गल्तीको विषयमा हामीले स्वीकार गर्नुपर्दाखेरि चाहिँ कुन समयमा हामीले ती दाजुभाइ दिदीबहिनीहरूलाई चोट पुर्याउँ त, अथवा उनीहरूको विषयमा कुरा सिक्यौँ, अथवा उनीहरूको विषयमा नराम्रो टिका टिप्पणी गऱ्यौँ, उनीहरूको अथवा हानि पुर्यायौँ, उनीहरूको हामी गल्ती गर्न पुग्यौँ। अनि यो पनि अघि हामीले पढ्यौँ। अनि पाप स्वीकार कोसँग गर्ने, कहिले भन्ने विषयमा एउटा हामीले परमेश्वरसँग, अर्को मानिससँग। अनि परमेश्वरसँग उहाँको विरुद्धमा भएको पाप जति बेला हामीले चित्त दुखाउँछौँ त्यो समयमा, अनि अर्को मानिसको विरुद्धमा भएको कुराहरू जति बेला हामी उनी मानिसहरूको विरुद्धमा भएको पाप वा गल्तीको विषयमा जति बेला हामी उनीहरूलाई
गल्ती गरी पठाउँछौँ, हानि गरी पठाउँछौँ, अनि त्यो समयमा चाहिँ हामीले स्वीकार गर्नुपर्ने कुराहरूको विषयमा हामीले हेरिराखेका छौँ। अनि नम्बर 3 को कमा यहाँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ लेखिएको छ, हेर्न सक्नुहुन्छ स्क्रिनमा, हामी जस समय उनीहरूलाई चाहिँ हानि पुर्याउँछौँ वा चोट पुर्याउँछौँ त्यो समयमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, तिनी व्यक्तिहरूसँग, ती दाजुभाइहरूसँग हामीले क्षमा माग्नुपर्ने रहेछ, प्रस्ताव गर्नुपर्ने रहेछ, अथवा स्वीकार गर्नुपर्ने रहेछ। अनि हामीले अघि परमेश्वरमा विरुद्धमा भएको पापको विषयमा हामीले हेर्दाखेरि चाहिँ भजन सङ्ग्रह 51 अध्यायको 1 देखि 4 पदसम्म यहाँहरूले पढ्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ दाउदले परमेश्वरसँग गरेको पापको विषयमा उनीले प्रस्ताव गर्दैछन्, स्वीकार गर्दैछन्। बुझ्नुभयो, परमेश्वरको विरुद्धमा। अनि त्यसरी नै तपाईँले र मैले पनि परमेश्वरको विरुद्धमा भएको पापहरू स्वीकार गर्नुपर्ने रहेछ। अनि दोस्रो कुरा, मानिसहरूसँग भएको, मानिसको विरुद्धमा भएको कुराहरू पनि हामीले स्वीकार गर्नुपर्ने रहेछ। मत्ती 5 अध्यायको 23 र 24 पदमा हामीले ती कुराहरू पाउँछौँ। अनि माथि स्क्रिनमा देख्न सक्नुहुनेछ। अनि त्यहाँ कसैले पढिदिनुहोस् यदि पाउनुभएको छ भने। यसकारण तिमीले वेदीमा आफ्नो वेदी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने चौबिस तिम्रो विधि त्यही वेदीको सामु छोड र जाऊ, मैले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आमेन। यो पदले चाहिँ कुनै पनि एउटा दाजु वा भाइ दिदीबहिनी जो कोहीलाई पनि ठेस पुर्याएको छ भने, चोट पुर्याएको छ भने, यो चाहिँ एउटा पवित्र वेदीभित्रको कुराहरू गरिएको छ। अनि कसैले एकअर्कालाई ठेस पुर्याएको छ भने यो पवित्र भवनमा अथवा यो ठाउँमा आउनुभन्दा पहिला चाहिँ मिलाप गरेर आउनुपर्छ अरे। यो वचनले चाहिँ के भन्छ, जसलाई चोट पुर्याएको छ, जसलाई हानि गरेको छ, जसको हृदयमा चोट पुग्ने काम गरेको छ, त्यो व्यक्तिसँग चाहिँ पहिला मिलेर आउनुपर्छ, अनि मात्रै त्यो बेटी राख भनेर मत्तीको पुस्तक 5 को 23 र 24 पदले हामीलाई भन्दछ। त्यो भएको कारणले हामीले मानिसको विरुद्धमा गरेका गल्तीहरू, पापहरू छन् भने पनि उनीहरूलाई जुन समयमा हामीले त्यो कुराहरू गरिपठाउँछौँ नि, अनि त्यो समयमा नै हामीले उनीहरूसँग माफी माग्नु पर्नेदेखि लिएर, स्वीकार गर्नुपर्नेदेखि लिएर हामीले चाहिँ ती व्यक्तिहरूलाई हामीले पहिला ती व्यक्तिहरूसँग गएर अनि मिलाप गरेर आउनुपर्छ भनेर यी पदहरूले हामीलाई सिकाउँदछ। अनि त्यसै गरिकन खमा हामीले हेरौँ अनि त्यहाँ चाहिँ हामीले यदि क्षति गरेका छौँ भने क्षमा मागेर मात्रै पुग्दैन। अघि हामीले के भन्यौँ, हानि पुर्याएका छौँ भने अथवा गल्ती गरेका छौँ भने त्यसको माफी माग्नुपर्छ, क्षमा दिने लिने पनि हुनुपर्छ, क्षमा दिनुपर्छ भन्ने विषयमा हामीले हेऱ्यौँ। अब हामीले गल्ती गरी पठाउँछौँ, अब उसले क्षमा दिने हो कि होइन, हामीले कुन तरिकाले चाहिँ क्षमा मागिराखेका छौँ, कुन तरिकाले मैले गल्ती स्वीकार्दैछु, होइन, मैले गरेको पापबाट कुन तरिकाले मैले स्वीकार गर्दैछु भन्ने कुरो आफूलाई थाहा हुनु पर्यो। अब हामीले यदि कोही व्यक्तिसँग हामीले उसको हानि गरेका छौँ भने अब हामीले चाहिँ उसको क्षति नै गरेका छौँ, त्यो व्यक्तिको एउटा क्षति नै गरेका छौँ भने क्षमा मागेर मात्रै पनि पुग्दो रहेनछ प्रियहरू। बुझ्नुभयो नि। आज हामीले चाहिँ धेरै जसो ठाउँमा चाहिँ हामीले आफ्नो गाउँठाउँमा हाम्रो क्षेत्रमा केही गल्ती भयो भने क्षमा माग्ने, अनि बस उसले क्षमा दियो कि दिएन थाहा छैन, तर क्षमा मागेर फर्किने। धेरैजना अब समूह हुन्छ, एउटा बैठक भन्छ, अनि त्यो ठाउँमा चाहिँ मान्छेहरू भेला गर्ने, अनि अलि उस्तै खालको परिस्थिति त्यहाँ छ भने चाहिँ क्षमा दिए मात्रै पुग्यो,
त्यो क्षति गरेको ठाउँमा क्षमा दिए मात्रै पुग्यो। कतिवटा ठाउँमा चाहिँ त्यो भइराखेको हुन्छ, त्यसको त्यो चाहिँ एउटा खिल बसिराखेको हुँदो रहेछ क्या। क्षमा त दियो त्यसले होइन, जस्तो हानि गरेका छ, क्षति नै भएको छ भने हामीले त्यसले क्षमा त दियो, तर एउटा खिल चाहिँ भइराखेको हुनुपर्दो रहेछ, भइराखेको हुँदो रहेछ, त्यो चाहिँ हामीले क्षतिपूर्ति दिनुपर्ने रहेछ। क्षतिपूर्ति नदिइकन उसले क्षमा दिएको छ भने चाहिँ एउटा खिल चाहिँ सधैँ दुखिराख्ने, चस्किराख्ने एउटा चाहिँ के रहेछ, हामीले क्षतिपूर्ति उसको लागि दिनुपर्ने रहेछ भन्ने कुरो चाहिँ आज हामीले यहाँबाट सिकेका छौँ यो पाठबाट। अनि क्षतिपूर्ति दिनु भनेको चाहिँ के हो त? अनि क्षतिपूर्ति दिनु भनेको चाहिँ हामीले उसलाई हानि पुर्याउनु अगाडि उसको जे पनि सामान हुनसक्छ, जे पनि माल सामानहरू हुनसक्छ, जुनसुकै चिज हुनसक्छ, हामीले हानि पुर्याउनु अगाडि कस्तो थियो? उदाहरणको लागि अहिले मेरो अगाडि क्यामेरा छ है, उदाहरणको लागि कुनै व्यक्तिले आएर क्यामेरा फुटालिदियो, फुटायो भनेदेखि अब यसको चाहिँ के गर्नु पर्यो त? क्षति दिनु पर्यो। क्षति दिनु पर्दाखेरि चाहिँ क्यामेरा जस्तो थियो त्यस्तै नै हुनु पर्यो होइन र? अनि क्षतिपूर्ति भनेको चाहिँ हामीले कुनै पनि हानि गर्नु पहिला त्योभन्दा अगाडि जस्तो थियो त्यस्तै बनाइदिनु चाहिँ क्षतिपूर्ति हो। अनि त्यस पछाडि चाहिँ उसले क्षमा दिन्छ र क्षतिपूर्ति मागेको छ भने त्यो चाहिँ बेस्ट, पहिलेकै मिलापमा त्यो साथी, त्यो मित्र आउने रहेछ भन्ने कुरा चाहिँ आज हामीले हेरेका छौँ। एउटा लुकाको पुस्तक 19 अध्यायको 8 र 9 पदतिर पनि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ जखायस, जसको नाम जक्कै भनेर पनि चिन्छौँ है, कर उठाउने व्यक्ति। अनि त्यहाँ पढिदिनुहोस् फेरि एकजनाले ठुलो स्वरमा। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र केहीबाट अन्यपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब यसैले तिमीलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि तिनी पनि अब्राहमका छोरा हुन्। आमेन। अनि त्यहाँ जक्कैको घरमा, जखायसको घरमा अचम्मको आशिषको कुराहरू, एउटा परिवर्तनको कुराहरू आएको देख्छौँ हामी है। अनि त्यो चाहिँ एउटा कर उठाउने मध्येको एउटा व्यक्ति, सबैलाई ठगेको व्यक्ति भनौँ न। अनि ख्रीष्ट येशू जब उसको घरमा जानुहुन्छ अनि ख्रीष्ट येशूले पहिला देऊ पनि भन्नुभएको छैन। अनि कतिपल्ट चाहिँ आफ्नै त्यो आफ्नो हृदय चाहिँ खुल्दो रहेछ। अनि ख्रीष्ट येशू त्यहाँ जानुभएको कारण चाहिँ अनि त्यो व्यक्ति एकदमै के थियो त? कर उठाउने, अरूलाई ठग्ने, अरूलाई चाहिँ एकदमै दुःख दिने व्यक्ति थियो। अनि ऊ आफैले सम्झँदछ ख्रीष्ट येशू किन आउनुभएको, किन चाहिँ यो तरिकाले हिँडिराख्नु भएको छ भन्ने विषयलाई उसले जानेर उसले चाहिँ के भन्छ, म गरिबहरूलाई मैले यदि अन्याय गरी ठगेको छु भने म फिर्ता गरिदिनेछु। हेर्नुहोस् है, आज तपाईँले र मैले जखायसको जस्तै यदि कसैको हानि पुर्याएका छौँ भने, यदि कसैलाई चित्त दुखाएका छौँ भने, हाम्रो समाजमा, हाम्रो छिमेकीमा, अरू व्यक्तिहरूमा पनि हामीले त्यो कामहरू, गल्तीहरू गरी पठाएका छौँ भने हामीले जखायस जस्तै अनि त्यसको क्षति दिनेछु भनेर उसले के भनेको छ? 10 गुणा दिनेछु भनेको छ होइन, 4 गुणा दिनेछु। अनि त्यो तरिकाले हामीले जखायसको जस्तै हृदय चाहिँ बनाउनु पर्छ। गल्ती उसले चाहिँ ठगेको हो नि, अरूको चित्त दुखाएको हो नि है। अनि ख्रीष्ट येशू उसको घरमा बस्दै गर्दाखेरि, जाँदै गर्दाखेरि उसले चाहिँ त्यो कुराहरू, आफ्नो गल्तीहरू स्वीकारेको छ अनि उसले चाहिँ दिने कुराहरू पनि गरेको छ। अनि आज तपाईँले र मैले पनि आफ्नो गाउँ समाजमा, छरछिमेकीमा त्यो कुराहरू गरेका छौँ भने चाहिँ हामीले क्षमा मागेर मात्रै पुग्दो रहेनछ, हामीले क्षतिपूर्ति पनि बेहोर्नु पर्ने रहेछ अथवा दिनुपर्ने रहेछ भनेर हामी बुझ्न सकेका छौँ। हामी 2वटा चित्र छन्, ती चित्रहरूलाई हामीले हेरौँ। यहाँ 2वटा चित्रहरू देख्नुभएको छ है यहाँहरूले।
एउटा चाहिँ छ एक रात भोलि बिहान, अनि केही समयपछि त्यहाँ लेखिएको छ त्यो चाहिँ गल्तीहरू हुन् है। गल्ती अनि स्वीकार, सम्बन्ध राम्रो बनाएको कुराहरूको विषयमा एक रात चाहिँ उसले अथवा एक रात एक दिन एक समय चाहिँ उसले गल्ती गरी पठाउँछ हैन। एक समय चाहिँ उसले गल्ती गरी पठाउँछ, अनि भोलि बिहान हुन्छ एउटा असल व्यक्तिले, एउटा चाहिँ गाउँ समाजमा सम्बन्ध ठिक पार्न चाहने व्यक्तिले, आफ्नो गल्तीलाई मानिलिन चाहने व्यक्तिले अनि के गर्छ, एक दिन चाहिँ गल्ती हुन्छ, मान्छेबाट गल्ती हुँदैन र हुन्छ नि। कहिले हामी बोली पठाउँछौँ, कहिले छिमेकीमै पल्लो घरको कुखुरा ओल्लो घरमा आउँदै झगडा पर्छ हैन र। अनि त्यस कुराहरूमा एक दिन गल्ती गरी पठाउँछ एकजनाले, एक रात अथवा एक दिन एक समय, जुन समय पनि एउटाले गल्ती गरी पठाउँछ, फेरि त्यही व्यक्तिले भोलि के भन्छ, मलाई माफ गर्नुहोस्, तपाईँको भित्ता मैले फोहोर गरेँ भनेर पहिलो दिन त्यसले गल्ती गरी पठायो, सक्यो त्यो दिन। भोलिपल्ट उसले आफूले गल्ती गरेको कुराहरूलाई के गर्यो, मलाई माफ गर्नुहोस्, मैले तपाईँको भित्ता मैले फोहोर गरेँ भनेर उसले चाहिँ के गर्यो, स्वीकार गरेको छ नि। पहिलो दिन उसले आफ्नो गल्ती गर्यो, भोलिपल्ट उसले आफ्नो गल्तीलाई चाहिँ उसले स्वीकार गरेँ भन्छ। हाम्रो गाउँ समाजमा हामीमा कतिपल्ट त्यो कुराहरू हुन्छ कि आफूले गल्ती गरेर लुकाउन खोज्छौँ क्या, बुझ्नु भएन। हामीले आजको दिन गल्ती गऱ्यौँ, आजको गल्तीलाई चाहिँ हामी लुकाउन खोज्छौँ, तर त्यो व्यक्तिले चाहिँ आफूले एक दिन गल्ती गर्यो, भोलि गएर मैले तपाईँको भित्ता फोहोर गरेँ भनेर त्यसले माफी मागेको छ, मलाई माफ गर्नुहोस् मैले तपाईँको भित्ता चाहिँ फोहोर गरेँ भने। अनि तेस्रो दिन भएको छ, केही समय पछाडि अथवा तेस्रो दिन भनौँ अथवा केही समय पछाडि उसले चाहिँ के गर्छ, हेर्नुहोस् है मैले तपाईँको भित्ता सफा गरिदिएँ, आमेन। अनि त्यो व्यक्तिले चाहिँ पहिलो दिन के गर्यो, गल्ती गर्यो, दोस्रो दिन उसले माफी माग्यो, अनि तेस्रो दिन उसले फोहोर गरेको त्यो भित्तालाई सफा गरिदियो। बराबर भएन, काम खलास है त। अनि झगडा बन्द भएको छ। अनि किन भन्दाखेरि उसले पहिला आफूले गरेको गल्तीलाई स्वीकार गर्यो, त्यस पछाडि उसले त्यो गल्तीलाई चाहिँ फेरि पनि नगर्ने प्रतिबद्धता, नगर्ने कुराका साथ उसले चाहिँ फेरि पनि त्यसले पहिला जस्तो त्यो भित्ता थियो त्यस्तै नै सफा गरिदियो। अनि त्यो घरको मालिक र त्यो व्यक्ति दुवै के भयो त, सम्बन्धमा आए, साथी साथी भए। अनि त्यसरी नै यसले चाहिँ एउटाले पाप गरेको देखाउँछ, अर्कोले पाप स्वीकार गरेको कुराहरू देखाउँछ, अनि अर्कोले चाहिँ सम्बन्ध ठिक पारेको कुराहरू देखाउँछ। अनि तपाईँ र मेरो जीवनमा पनि यी घटनाहरू चाहिँ घट्छन् नै प्रियहरू। अनि यस्तो खालको गल्तीहरू यदि हाम्रो जीवनमा हुन्छ भने चाहिँ हामीले एक दिन गल्ती गरी पठाउँछौँ, हामीले तुरुन्त हामीले चाहिँ कुन समयमा हामीले गल्ती गरी पठाउँछौँ त्यो समयमा चाहिँ हामीले क्षमा मागिहाल्नु पर्ने रहेछ। अनि हाम्रो गल्ती क्षमा मात्रै मागेर भएन नि त, त्यसले भित्ता के गर्यो, फोहोर गरिदियो, फेरि उसले सफा नगरेको क्षमा मात्रै मागेको भए, भित्ता त उसले मालिकले बनाउँथ्यो नै, क्षमा पनि दिन्थ्यो होला, तर उसले गाली गरेर उसले चाहिँ नराम्रो दृष्टिकोणले उसले चाहिँ के गर्छ, यो मानिसले चाहिँ यस्तो फोहोर गर्यो, यो तरिकाले चाहिँ मैले आफूले गर्नु परेको छ भनेर उसले श्राप दिँदै त्यो काम चाहिँ आफ्नो काम गर्ने गर्छ। त्यो कारणले त्यो पाप पनि आफूमा भइपरि आउँछ प्रियहरू। त्यो कारणले हामीले पहिला चाहिँ हाम्रो गल्ती हुन्छ, गल्ती भएपछि हामीले क्षमा माग्नुपर्ने रहेछ। अनि त्यस पछाडि चाहिँ हामीले हानि पुर्याएको अथवा के भन्छ क्षति पुर्याएको कुराहरू छ भने चाहिँ त्यसलाई पूर्ति पनि गरिदिनु पर्ने रहेछ भन्ने कुरालाई हामीले बुझ्यौँ। अनि अर्को त्यहाँ तल देख्न सक्नुहुनेछ, अर्को चित्र छ, श्यामको गाडी कृष्णले लिन्छ हैन। त्यहाँ यहाँहरूले हेर्न सक्नुहुन्छ, श्यामको गाडी चाहिँ कृष्णले लान्छ, अनि अर्काको गाडी पाएको छ क्या त्यसले फ्रीमा हैन। अनि श्यामको गाडी चाहिँ कृष्णले लगाएर लिएर चाहिँ छिटो कुदाउ श्याम भनेर भनिरहेको छ। श्याम त्यो कृष्णको गाडी लिएर जाउँ, कृष्णको गाडी चाहिँ श्यामले लिएको छ। अनि एकदमै कुदाम भनेर त्यो चाहिँ अरूको गाडी चाहिँ एकदमै कुदाएर हिँडिरहेको छ क्या। मस्ती भयो होला, अर्काको गाडी राम्रो छ भनेर होइन, एकदमै अब जथान नगरेर अर्काको माल पाएँ भनेर
अनि त्यो चाहिँ एकदम कुदाएर उनीहरू चाहिँ गइरहेको छ। अनि अलि धेरै कुदाइसकेपछि उनीहरू अझै बढी आनन्द मनाउन चाहे क्या तिनीहरू, अझै चाहिँ आनन्दको साथ अझै कुदाउँ भनेर उनीहरू चाहिँ कुदिरहेका छन्। कुदाउँ भन्दा भन्दै उनीहरू चाहिँ गड्याम गुडम भएर उनीहरू चाहिँ के भयो त गाडी ठोकियो अथवा गाडी एक्सिडेन्ट भयो। अनि मान्छे त मरेको देखाएको छैन, तर गाडी चाहिँ कुच्चिएको देखाएको छ, गाडी चाहिँ बिग्रेको कुराहरू देखाएको छ। अनि यहाँ लेखिएको छ उनीहरूले माफ त मागे तर बिग्रेको गाडी बनाउन कसले पैसा दिने भनेर प्रश्न गरिएको छ। जुन व्यक्तिले गाडी चलाउनलाई माग्यो, दिनेले दियो, चलाउनेले चलायो, कुदाए, इन्जोय गरे, तर गाडी बिग्रियो। गाडी बिग्रिसकेपछि अब क्षमा त मागे, माफ त मागे उनीहरूले, माफ मागेर मात्रै पुग्छ? त्यत्रो गाडी टायर पेन्चर भयो कि अथवा त्यो अगाडिकै सबै उडायो कि त्यो चाहिँ कसले दिने? अब त्यो गाडीवालासँगको सम्बन्ध राम्रो हुन्छ? माफ मागेर मात्रै अब पुग्यो हो, आफन्त भनेर कसैले त्यो माफ देला, तर हाम्रो कारणले उसको खर्च हुँदैछ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो विशेष, बुझ्नु भएन? मेरो कारणले कृष्णको गाडी श्यामले लगेको छ, श्यामको कारणले कृष्णको गाडी कचाकुचुक भयो। अब श्यामको कारणले चाहिँ कृष्णको पैसा जाँदैछ भनेदेखि श्यामले बुझ्नु पर्यो मैले कृष्णको पैसा चाहिँ यो गाडीको खर्च चाहिँ मैले बेहोर्नुपर्छ। अनि त्यो गऱ्यो भने चाहिँ गाडी कुदाए पनि, इन्जोय गरे पनि, गाडी कुच्याए पनि, र गाडीलाई फेरि जस्तो थियो तस्तै पनि बनाइदियो, अनि फेरि दुवैजनाको सम्बन्ध असल भयो, हैन? यो चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ हामीले गाउँघरमा नसिकेको कुरा के हो। तपाईँहरूलाई याद चाहिँ छैन कतिपल्ट तपाईँहरूको घरमा वरपर छिमेकीहरूले झगडा गऱ्यो होला नि त्यस्तो कुरा, होइन? अनि बाख्राले कतिपल्ट धान खाइदियो होला, अनि कतिपल्ट बाख्राको खुट्टा नै भाँचिदियो होला, होइन? यस्ता कुराहरू हुन्छन्। मैले चाहिँ त्यो कुराहरू फेस गरेर पनि आएको, तिरेर पनि आएको, ती सबै कुराहरू गरेको हो, होइन? अनि त्यो भएको कारणले चाहिँ अहिले यो वचनलाई पढ्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि चाहिँ कता कता झस्याङ्ग हुँदो रहेछ। हामीले कतिपल्ट नजानिदो तरिकाले चाहिँ हामीले सरी भनेर मात्रै नपुग्दो रहेछ। हाम्रो कारणले उसको खर्च हुँदैछ भने हामीले चाहिँ उसले नै भने तापनि उसलाई चाहिँ हामीले खुसी बनाउनु पर्ने रहेछ। परमेश्वरको वचनले के भन्छ? आफ्नो परिवारलाई प्रेम गर्ने, छरछिमेकीलाई प्रेम गर्ने भने खै त छरछिमेकी हो नि त वरपर चाहिने मान्छे, होइन? अनि उसको सामान चलाउनु पाए चाहिँ आनन्द आउने, बिग्रेपछि नबनाइदिने, होइन? त्यसले चाहिँ सम्बन्ध बिगार्दै जाँदछ। अनि अर्को विषयमा हामीले हेर्नेछौँ, अनि त्यो विषयमा चाहिँ हामीले हेर्छौँ के अरे पहिलो सामुएलको पुस्तक 12:3 पदमा, अनि लेवीको पुस्तक 6 4 र 5 पदमा पनि हामीले अब त्यो विषयमा उनीहरूले गाडी काचाकुचो बनाउँछन् अनि त्यो विषयमा दिने कुराहरू सिकाउँदछ। यो मैले मात्रै देऊ भनेर हुँदैन, म यहाँ छु अगाडि, मैले देऊ भन्नु मैले सुहाउँदैन, तर परमेश्वरको वचनले चाहिँ हामीलाई दिनु पनि पर्छ। अनि त्यो भएको कारणले यहाँ पढिदिन सक्नुहुनेछ, अलिकति पछाडि भयो, पढ्नुहोस् यदि कसैले पाउनुभएको छ भने। यसरी पाप गरेर दोषी भएको छ, तब त्यसले चोरेको, हरण गरेको, पचाएर राखेको माल अथवा हराएर पाएको थोक अथवा जुनसुकै कुरा जसको बारेमा त्यसले झुटा क्रिया हालेको छ, त्यसले यी सबै कुरा उनीहरूमा 5औं हिस्सा थपेर पुरा फर्काइदिनुपर्छ। त्यसले दोष बलि चढाउने दिनैमा जसको हामीले हानि पुर्याएका छौँ उसलाई जस्तो हामीले हानि हुनुभन्दा पहिला थियो त्यस्तै चाहिँ बनाइदिनुपर्छ भनेर ती पदहरूले बताउँदछ। हामी ढिला नगरिकन फेरि अर्को स्टेपमा हामी जानेछौँ। अनि हामीले त हेऱ्यौँ, पहिलो चित्र पनि हामीले हेऱ्यौँ, अनि पहिलो चित्र 1 र 2 लाई हामीले हेऱ्यौँ। अब हामीले के भन्छ, हाम्रो पापहरू, हाम्रो भुल गल्तीहरू, हाम्रो के भन्छ गल्तीहरू हुँदो रहेछन्। अब हामीले कतिपल्ट चाहिँ परमेश्वरको विरुद्धमा अनि मानिसको विरुद्धमा, परमेश्वरको विरुद्धमा अनि मानिसको विरुद्धमा गरेको कुरा। नम्बर 4 मा हामीले हेर्छौँ हाम्रो पापलाई
अथवा गल्तीहरूलाई थप हुन वा बढ्न दिनुहुन्न। अबले हामी नम्बर 4 मा हामीले पढ्दैछौँ हाम्रो पापलाई थप हुन वा बढ्न दिनुहुन्न। बुझ्नु भएन? अनि हाम्रो पापलाई अथवा हाम्रो गल्तीहरूलाई जब हामी बढ्न दिन्छौँ नि, अनि हामीलाई चाहिँ एकदमै हाम्रो शरीरमा, हाम्रो सबै कुरोमा, आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, सबै कुरोमा चाहिँ हामी कमजोर भएको, अस्वस्थ भएको फिल गर्दा रहेछौँ। अनि हाम्रो पापलाई यदि बढ्न दियौँ भने, थप हुन दियौँ भने, बढ्दै जान दियौँ भने, अनि भरिँदै जान दियौँ भने चाहिँ हाम्रो जीवनमा के हुँदो रहेछ? अर्को फेरि चित्रलाई हेरौँ, त्यसले चाहिँ हामीलाई सहायता दिनेछ। यहाँ हेर्न सक्नुहुनेछ, यदि हाम्रो पापलाई थप हुन वा बढ्न दियौँ भनेदेखि चाहिँ हामीले यहाँ डरलाग्दो विषय हामीले हेर्नेछौँ। पहिलो, एकजनाले पाप थपिदिएको छ अथवा पाप बोकेको छ। थोरै मात्रै छ, होइन र? सुरुमा हेर्नुहोस्, पहिला थोरै छ, छोटो छ, पछि गएर अलि लामो छ, अनि अलि पछि गयो भनेदेखि त्यो अब भाँचिन खोजेको छ। ओजन धेरै भएर त्यो चाहिँ भाँचिन खोजेको छ। नम्बर 4 मा जाने हो भने त्यो भाँचियो पनि त्यसले थिचेर त्यो मान्छे पनि गयो। देख्नु भने यो चाहिँ पापको कुरा हो विषयहरू। तपाईँहरूले यो के भन्छ रुखको त्यो मुढा भनेर नसोच्नु होला, यो चाहिँ पाप हो। अनि पापलाई थप हुन अथवा बढ्न दियौँ भने चाहिँ हामी अन्तिममा यो अवस्थामा पुग्दो रहेछौँ। वचनले पनि भन्दा नि पापको ज्याला के हो? मृत्यु हो। थाहा छ नि सबैलाई, होइन? पापको ज्याला चाहिँ मृत्यु हो। अनि यदि पहिलो पाप छ, दोस्रो पाप, तेस्रो पाप, अनि चौथोमा चाहिँ धान्नै सकेन, अब त्यसको चाहिँ के हो? मृत्यु नै हो। अनि त्यो भएर हाम्रो एक दिनको पाप हुन्छ। अनि कतिपल्ट हामीले यो विषयमा हेर्दाखेरि चाहिँ पाप गरी पठाएको हुन्छ, कतिले के अरे यो उपवास बसेको देखिँदैन, आफूले पाप गरेको हुन्छ, गल्ती गरेको हुन्छ, प्रभोज लिएको म देख्दिनँ धेरै जसो ठाउँमा के आफूले गल्ती गरी पठाएको हुन्छ, अनि उसले चाहिँ प्रभोज लिनु हुँदैन भनेर पनि बसिराखेको हुन्छ। अनि उपवास पनि बस्दैन, मण्डलीमा दिएको जिम्मेवारीहरू पनि मैले चाहिँ यो गल्ती गरेको छु, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ योग्यको छैन भन्छ क्या। त्यसले चाहिँ उसले चाहिँ यी पहिले थोरै पाप थपिएको छ, अब उसले प्रभोज लिँदिनँ अथवा सङ्गतिमा आउँदिनँ अथवा मण्डलीमा दिएका जिम्मेवारीहरू मैले पुरा गरिनँ भने दोस्रो पाप थपेको छ। बुझ्नु भएन? अनि धेरै पाप हुँदै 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 एक दिन पहिलो दिनै उसले चाहिँ के गर्नु पर्थ्यो? बुझिसकेपछि, हामीले बुझिसकेपछि परिवर्तन भइहाल्नु पर्थ्यो, फर्किनु पर्थ्यो, होइन? मेरा पाप क्षमा भयो भनेर विश्वास गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो नभएर उसले चाहिँ म पापी त हो, मैले एकपटक पाप गरेको हो, अब म जस्तो पापीलाई के को पाप क्षमा हुन्थ्यो र भनेर उसले अर्को पाप पनि थप्यो भने अलि धेरै पाप बोक्दो रहेछ। त्यहाँबाट पनि ऊ फर्किन चाहेन। पहिलो पाप त गर्यो, उसले यस्तै त हो पाप, अब मेरो जिन्दगी यस्तै त हो भनेर अर्को पाप गर्यो, धेरै बढ्यो। अनि त्यो पाप पनि उसले मेरो चाहिँ पहिला पनि गल्ती गरेँ, अहिले पनि गल्ती गरेँ, मेरो पाप चाहिँ अब क्षमा हुनै सक्दैन भन्यो भनेदेखि अब उसले त्यो पापको के भन्छ भारी धान्न सकिरहेको छैन। अन्तिममा ऊ चाहिँ के गर्छ त? त्यहाँबाट फर्किनै सक्दैन क्या, डिप्रेसनमा गइहाल्छ। अब चाहिँ कसैले उसलाई सम्झाउन सक्दैन, कसैले उसलाई चाहिँ फर्काएर ल्याउन सक्दैन। मेन्टली प्रब्लम हुने हो कि उसको, होइन? अनि ऊ चाहिँ त्यो पापबाट अब फर्किनै सक्दैन, किनभने उसलाई पापले थिच्दा ऊ चाहिँ अन्तिम घडीमा पुगेछ। त्यो चाहिँ अब त्यो कहिले पनि फर्किन सक्दैन, किनभने पापको ज्याला मृत्यु, उसले पापको सजाय भोग्नुपर्छ। त्यो कारणले हामीले 1 र 2 मा जाँदै गर्दाखेरि चाहिँ 0 मा आउनुपर्ने रहेछ। आमेन? एकपल्ट नबुझ्ला, 2 पल्ट पनि बुझ्न सकेन भने 3 पल्टमा जान्छ, त्यहाँबाट पनि फर्केन भने चाहिँ ऊ अन्तिममा चाहिँ मृत्युमा पुग्दछ। त्यो भएको कारणले चाहिँ परमप्रभुले हामीलाई 3 स्टेपसम्म दिनुभएको रहेछ भन्ने कुरा पनि हामीले बुझेका छौँ। किनभने तिमीहरूका सिन्दुरे रङका पापहरूलाई पनि म क्षमा गर्नेछु। अनि यी कुराहरूबाट फर्केन, क्षमा नै मागेन, पस्ताव गरेन, फर्केन भने चाहिँ त्यो व्यक्ति अन्तिममा पापको ज्याला मृत्यु प्रेरो। त्यो भएको कारणले हाम्रो पापलाई, हाम्रो दिनको पापलाई थप हुन वा बढ्न दिनु हुँदो रहेनछ। यदि थप हुन वा बढ्न दियौँ भने चाहिँ हाम्रो पापले हामीलाई मृत्युको खाडलमा पुर्याउँदो रहेछ। परमेश्वरले होइन है, यो फेरि परमेश्वरलाई दोष दिनु हुँदैन।
मैले गल्ती गरेँ, म आज पापबाट फर्किन चाहिनँ, म पापी त हो, मलाई कसले क्षमा दिन्छ भन्ने कुरालाई हामीले त्यो मानसिकता साथ अगाडि बढ्यौँ भने अर्को पाप थपिन्छ, अर्को पाप थपिन्छ, अन्तिममा हामी घरल्यामै नरकको खल्डामा हामी पस्दा रहेछौँ। त्यो भएको कारणले चाहिँ हामीले दिनदिनको पाप, के चाहिँ पाप गर्यो, के चाहिँ गल्ती गर्यो, यो पनि हामीले छुट्याइकन हामीले क्षमा मागेको र परमेश्वरसँग अनि मानिससँग सम्बन्ध ठिक पारेको कुराहरू हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले पढ्यौँ। अनि याकुबको पुस्तक 1 अध्यायको 15 पदमा अनि भजन सङ्ग्रह 32 अध्यायको अनि 3 र 5मा पनि हामीले यी पदहरू पाउँछौँ। अनि यसले चाहिँ हाम्रो पापहरूलाई चाहिँ बढ्न दिनु हुँदैन। यदि पापलाई बढ्न दिन्छौँ, थपिन दिन्छौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ एकदमै क्या कमजोरी फिल, बोल्नै नसक्ने, अनि त्यस पछाडि हामी एकदमै के भन्छ भारी बोकेको जस्तो, हामी शरीरमा पनि स्वस्थ पाउने रहेनछौँ क्या। अब हामीले सोचौँ नि त, मैले गरेको आज गरेको गल्ती, आज गरेको पाप मेरो क्षमा भएको छैन भनेर हामी त्यो पापबाट फर्किन चाहेनौँ भने अनि हामीलाई चाहिँ त्यसले गरुङ्गो बनाउँछ, एकदमै है भारी बोकेको जस्तो। अनि फेरि अर्को थपिँदै जाँदाखेरि चाहिँ हामीले सहनै सक्दैन, अनि शरीरको पनि अस्वस्थता हुँदो रहेछ है। अनि यी पदले चाहिँ के भन्छन्, त्यहाँ के अरे भजन सङ्ग्रह 32 अध्यायमा चाहिँ अनि त्यहाँ दाउदको विषयमा छ। अनि 1 देखि लिएर 5 पदसम्मै पढ्यो भनेदेखि चाहिँ त्यहाँ अझै राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ दाउदले आफ्नो गल्ती के हो त्यो पनि उनीले भनेका छन्। उनीले शान्ति र आनन्द पाएको कुराहरू पनि हामी त्यहाँ पाउँछौँ। अनि उनीले आफ्नो गल्तीलाई स्वीकार नगर्दा अथवा त्यो नजान्दाखेरि गोलमोलको हुँदाखेरि चाहिँ उनी अस्वस्थ भएको, थिचिएको कुरा पनि उनले गर्दछन्। अनि त्यो कारणले यदि तपाईँको र मेरो जीवनमा पनि हामीले क्षमा मागेर, हामीले प्रस्ताव गरेर, स्वीकार गरेर पनि त्यस्तो खालको महसुस हाम्रो जीवनमा हुँदैछ भने अझै पनि हामीले त्यो गर्न जानिराखेका छैनौँ। हामीले कस्तो खालको गरिराखेका छौँ। हाम्रो धेरैजसो प्रार्थनाहरू चाहिँ स्पष्ट हुँदो रहेनछ, हाम्रो स्वीकारहरू चाहिँ स्पष्ट हुँदो रहेनछ, हाम्रा गल्तीहरू है। हामीले नम्बर 5मा हामीले हेर्नेछौँ। अब हामी हाम्रो पाप स्वीकार गर्दा हामी दुईवटा कुराहरूबाट अलग रहनुपर्छ। दुईवटा कुराहरूबाट चाहिँ अलग रहनुपर्छ। यो दुईवटा कुराहरूबाट अलग नहुँदा र नजान्दा चाहिँ हामी त्यो चाहिँ बोझिलो पापमा चाहिँ फसिराखेका हुँदो रहेछौँ। अनि त्यो चाहिँ एउटा हल्लुको किसिमको अनि एउटा बढाइ चढाइ गर्ने। अनि यो विषयमा चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने रहेछ प्रियहरू है। अनि एउटा चाहिँ के रहेछ त, हामीले पाप स्वीकार गर्दाखेरि, हामीले गल्ती स्वीकार गर्दाखेरि अथवा परमेश्वरसँगको सम्बन्ध हामीले जहिले पनि हाम्रो दिनदिनको प्रार्थना गर्दाखेरि हाम्रो प्रार्थना के हुँदछ, प्रभु हामीले दिनभरि गरेका भुल गल्ती अपराधहरूलाई क्षमा गरिदिनुहोस्। हामी त्यस्तो खालको भन्छ नि होइन, भन्छै भन्दैन, सबैले भन्छ नि होइन, त्यो ठिक हो होइन। अनि त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि हाम्रो दिनभरिको पापहरू, भुल गल्तीहरू प्रभु हामीले जानी नजानी हामीले एकअर्कालाई हानि पुर्याएका छौँ होला, क्षमा गरिदिनुहोस् भनेर हामीले स्वीकार त गरेका छौँ प्रियहरू, तर हामीले चाहिँ जानेका छैनौँ अझै पनि त्यहाँनिर होइन। अनि हामीले 6 नम्बरमा हेर्नेछौँ। अब हाम्रो पाप स्वीकार अस्पष्ट होइन, स्पष्ट चाहिँ हुनुपर्छ। त्यही कारणले मात्रै हाम्रो जीवनमा सुधार नआएको। अस्पष्ट क्या, थाहै के अरे नबुझिने खालको अन्धाधुन्दा तरिकाले चाहिँ दिनभरि गरेका भुल गल्ती क्षमा दिनुहोस्। कसैलाई यदि चित्त दुखाएका छौँ भने अनि त्यो चाहिँ अस्पष्ट भयो, स्पष्ट भएन। कुन व्यक्तिलाई चाहिँ हामीले चित्त दुखायौँ त, कुन व्यक्तिलाई चाहिँ हानि गऱ्यौँ त, परमेश्वरको विरुद्धमा पाप गरेका छौँ भने प्रभु मैले यो समयमा यति बेला तपाईँको विरुद्धमा मैले पाप गरेँ भनेर स्पष्ट पश्चातापको प्रार्थना गर्नुहोस्, पाप स्वीकारको प्रार्थना गर्नुहोस्। मानिसको विरुद्धमा हो भने प्रभु मैले यो समयमा मैले मानिससँग पाप गर्न पुगेँ अथवा मानिसलाई चोट पुर्याउन पुगेँ, हानि गर्न पुगेँ, म अब त्यसको क्षतिपूर्ति पनि दिनेछु र त्यसको गल्ती पनि मैले गरेको छु, अनि त्यो गल्तीबाट मलाई क्षमा दिनुहोस्। यो चाहिँ स्पष्ट प्रार्थना हो। स्पष्ट प्रार्थनाले तपाईँलाई र मलाई पाप स्वीकारमा मद्दत गर्छ। आमेन। यी सबै दुईवटा कुरा काम गर्नलाई पवित्र आत्माले चाहिँ सहायता गर्नुहुन्छ। पवित्र आत्माको अगुवाई चाहिँ हामीले माग्नु पर्दो रहेछ। हामीले हल्लुको किसिमको भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि, मैले अघि भने नि त, हामीले हल्लुको किसिमको पाप स्वीकार कस्तो तरिकाले गर्दा रहेछौँ भन्दाखेरि, आज मैले मानौँ
एकजनाको पेन चोरेर लगेँ मैले आज कलम चोरेर लगेँ। सानो कलम त हो, मैले एकजनाको कलम चोरेको छु, सानो कलम त हो भनेर मैले त्यत्तिकै छोडेँ। अनि मैले बिर्सेँ, अब त्यो कुरालाई बिर्सेँ, क्षमा पनि मागेको छैन, स्वीकार पनि गरेको छैन। अब त्यो कुरालाई चाहिँ मैले सानो कुरा सम्झेर मैले अगाडि बढ्दै गएँ होइन। अनि त्यो कलम त हो भन्ने मैले सोचेँ भनेदेखि चाहिँ त्यो चाहिँ हलुको किसिमको भयो क्या। अथवा हामीले कुनै पनि प्रार्थना गर्दाखेरि प्रभु हामीले चाहिँ दिनभरि गरेका भुल गल्ती अपराधहरू जानी नजानेका भुल गल्ती भन्छौँ नि हामी, त्यो चाहिँ हलुको किसिमको भयो क्या, अस्पष्ट अनि हलुको किसिमको। बुझ्नु भएन? अब जानी नजानी कोसँग गल्ती गरे हो त त्यो मान्छेले है? जानी नजानी को मान्छेसँग गल्ती गर्यो? हाम्रो प्रार्थना चाहिँ जानी नजानी गल्ती गरेका छौँ होला प्रभु मलाई क्षमा दिनुहोस्। जानी नजानी कुन व्यक्तिसँग कति बेला त्यसले हानि गर्यो होइन। अनि हामीले चाहिँ अब जानी नजानी होइन, तर स्पष्ट हुनु पऱ्यो, प्रभु मैले यो व्यक्तिलाई चाहिँ यहाँनिर मैले चित्त दुखाएको थिएँ, मलाई क्षमा दिनुहोस्। प्रभु मैले यो समयमा चाहिँ यो व्यक्तिको हानि गरेको थिएँ, मलाई क्षमा दिनुहोस् भनेर हामी चाहिँ स्पष्ट प्रार्थना गर्न जान्नुपर्ने रहेछ। आमेन। हाम्रो प्रार्थना चाहिँ अहिलेसम्म कतिले गर्दै हुनुहुन्थ्यो, प्रभु दिनभरिको गल्ती भुल गल्तीहरू क्षमा गरिदिनुहोस् भनेर? अहिलेसम्म हात उठाउनुहोस् त, उठाउनुहोस्, नलजाउनुहोस् है। हो, आज चाहिँ सिक्नुभयो, अबदेखि तपाईँ हाम्रो प्रार्थना चाहिँ स्पष्ट हुनुपर्छ। आमेन। आजदेखि तपाईँको र मेरो चाहिँ प्रार्थना स्पष्ट हुनुपर्छ। आजदेखि तपाईँको र मेरो चाहिँ कुन खालको प्रस्ताव हुँदैछ त भन्ने कुरा पनि हामीले देख्यौँ। हल्लुको किसिमको अनि बढाइ चढाइ गर्ने चाहिँ त्यही हो, बढाइ चढाइ गर्ने। अब दिनभरि कुन व्यक्तिसँग गल्ती गरेको थियो थाहै छैन, परमेश्वरसँग गरे हो कि मानिससँग गरे हो, मानिसको गल्ती गरे हो कि परमेश्वरको गल्ती, अनि उसले चाहिँ क्षमा माग्दाखेरि मैले जानी नजानी गरेको होला प्रभु क्षमा दिनुहोस्, उसले चाहिँ बढाइ चढाइ क्या। अब एउटा गल्ती थियो होला होइन, दिउँसो चाहिँ एउटा साथीलाई चित्त दुखाएको थियो होला, राति आएर चाहिँ उसले प्रार्थना गर्दै गर्दाखेरि जान अनजानमा धेरै गल्ती भयो होला नि प्रभु क्षमा दिनुहोस्। एउटा गल्ती थियो होला बिचरा होइन, अरू गल्ती पनि थप्दैछ क्या आफैले। अनि आफ्नो गल्ती आफ्नो पाप हामीले जानेको हुनुपर्छ, हामीले बुझेको हुनुपर्छ। बोल्दै गर्दा हिँड्दै गर्दा काम गर्दै गर्दा हरेक क्षेत्रमा हामीले त्यो कुराहरू यदि कसैलाई चित्त दुखेको महसुस छ भने सरी भन्नु पऱ्यो। त्यो समयमै हामीले त्यो भन्यो भने चाहिँ हामीले बेलुका पनि प्रभुसँग हामीले प्रस्ताव गर्नु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो, प्रभु मैले यो व्यक्तिको विरुद्धमा मैले चोट पुग्ने काम गरेँ, क्षमा दिनुहोस्। अनि त्यो कुराले चाहिँ हामी क्षमा पाउँदो रहेछौँ, पाप स्वीकारको असल काम हामीले गरिराखेका रहेछौँ। आमेन। अनि हामीले अर्को कुरा हामीले हेर्नेछौँ, अब पाप स्वीकार गरिसकेपछि त्यसको परिणामहरू हाम्रो जीवनमा, हाम्रो शारीरिक जीवनमा, आत्मिक जीवनमा, साथीभाइहरूको एउटा के भन्छ साथीभाइहरूको क्षेत्रमा हामीले हेर्दाखेरि चाहिँ के छ त, पाप स्वीकार परिणामहरू चाहिँ हामीले 1, 2, 3मा हेर्नेछौँ। यहाँ यसो छ, आत्मिकी र शारीरिक स्वस्थता हामीले पाउने रहेछौँ। पाप स्वीकारका परिणामहरू यदि असल तरिकाले हामीले जानेर बुझेर त्यसलाई हामीले छुट्याउन सकेर होइन, छुट्याउन सक्यौँ भने हामीले के गल्ती गरेको के पाप गरेको त्यो कुरालाई जानेका छौँ र बुझेका छौँ र सही तरिकाले त्यसलाई हामीले आफ्नो जीवनलाई त्यो तरिकामा हामीले लगेका छौँ र अनि पाप स्वीकार गर्न सकेका छौँ, अनि स्पष्ट खालको हाम्रो पाप स्वीकारको प्रार्थना छ भनेदेखि चाहिँ अब उसको जीवनमा चाहिँ त्यसका परिणामहरू चाहिँ के छन् भन्दाखेरि आत्मिक र शारीरिक स्वस्थता उसले पाउँदो रहेछ। बुझ्नु भएन? आत्माको पनि बलियो, आत्मामा पनि शान्ति, अनि शारीरिक रूपमा पनि वो शान्ति, आनन्द, रमाहाट, एकदम फुर्तिलो होइन, स्वस्थ भएको उसले महसुस गर्दो रहेछ। अनि दोस्रोमा परमेश्वरसँगको सङ्गति छुट्टिन्छ नि त। जसो उसले पाप गरेको छ, स्वीकार गर्न जानेको छैन, उसको गल्ती छ भनेदेखि चाहिँ परमेश्वरसँग सङ्गति सधैँ छैन, उसले अस्पष्ट भइराखेको छ, स्पष्ट छैन। अर्को कुरो पाप स्वीकार गर्न जानेको छैन होइन, थपिराखेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरसँग सङ्गति त ऊ छँदै छैन। आत्मिकी र शारीरिक रूपमा त ऊ के छ त, चिन्ता फिक्री मात्रै छ, उसलाई बोझ मात्रै थपिएको छ। अनि जब उसले चाहिँ त्यो पाप स्वीकार गर्दछ अनि त्यसको परिणाम चाहिँ आत्मिक अनि शारीरिक रूपमा चाहिँ स्वस्थता पाउनु, अनि परमेश्वरसँगको सङ्गतिमा रहनु, अनि अरू क्रिस्चियन दाजुभाइहरू दिदीबहिनी र साथै अरू मानिस छिमेकीहरूसँग पनि सङ्गति गर्नु अथवा मिलापमा रहनु कुराहरू हामीले पाउने रहेछौँ। आमेन। अनि साँच्चै नै
आजको वचनले चाहिँ मलाई आशा लाग्छ, आशा छ कि आजको वचनले हामीलाई धेरै कुराहरू सिक्नमा पवित्र आत्माले सहायता गर्नुभएको छ। अब हामी अस्पष्ट होइन, स्पष्ट तरिकाले प्रार्थना गर्न सिक्नेछौँ। आफ्नो गल्ती, हामीले को व्यक्तिलाई गल्ती गरेका छौँ, को व्यक्तिलाई चाहिँ हानि गरेका छौँ, त्यो विषयमा पनि हामीले क्षमा माग्ने, क्षतिपूर्ति गर्ने, क्षमा माग्ने, स्वीकार गर्ने, यी कुराहरू हामीले जान्न सक्यौँ। आमेन। प्रभुलाई धन्यवाद भएको छ। आजको वचनलाई म यति नै राख्नेछु र यहाँ सबैलाई वचन सुनिदिनु भयो, धन्यवाद दिन चाहन्छु। आउनुहोस् आजको वचनबाट म प्रार्थना गरिकन छुट्टिन्छु र आउनुहोस् हामी प्रार्थना गरौँ, किनभने आजको यो आशा छ महत्त्वपूर्ण वचन पवित्र आत्माले देखाउनु भएको छ अनि हामीले यो विषयमा जान्न सकेका छौँ, सिक्न सकेका छौँ। अबदेखिको हाम्रो जीवनमा चाहिँ सुधार आउनेछ, सुधार्नेछौँ कि छैनौँ? आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।